हिजो आज एउटा समस्या कपालमा चाया पर्ने समस्याले धेरैलाई पीडित बनाएको छ र यो मोस्टली मान्छेको उमेरमा एउटा मान्छे जीवित भइन्जेल 40% सम्पूर्ण मानवमा 40% मानवलाई यो जीवनमा कहिले एकचोटि यो चाया पर्ने समस्या हुन सक्छ र यसरी चाया पर्दाखेरि हाम्रो टाउको एकदम धेरै चिलाउने रातो हुने त्यहाँ विभिन्न खालका साना बिबिराहरू उठ्ने र सानो सेतो धुलो जस्तो चाया भनेर जसलाई भनिन्छ हामीले त्यो चायाको धुलो जस्तो एकदम उड्ने गर्छ र यस्तो प्रब्लमले धेरै व्यक्तिहरू पीडित हुनुहुन्छ। यो चाया विभिन्न कारणले हाम्रो शरीरमा आउने गर्छ, जस्तो कि धेरै टेन्सन लिने व्यक्तिहरूलाई चाया हुन सक्छ। शरीरमा हुने एउटा खालको इम्युनिटी लेभल, जसको इम्युनिटी लेभल कम छ, त्यो इम्युनिटी लेभल कम भएको कारणले पनि चाया आउन सक्छ। विभिन्न खालका स्किनका रोगहरूले गर्दाखेरि चाया आउन सक्छ। क्यान्सर भएर क्यान्सरका उपचारहरू गरिरहेका छन् भने त्यस्ता बिरामीहरूलाई चाया आउन सक्छ। उमेरको कारणले चाया आउन सक्छ र हेरिडिटी जसको वंशाणुगत कारणले गर्दाखेरि छाला एकदम ड्राई छ, जसको झाडा ड्राई छ, तीन व्यक्तिहरूलाई पनि चाया आउने गर्छ। त्यस्तै गरी हर्मोनल इम्ब्यालेन्स, शरीरमा हुने हर्मोनको जुन तलमाथिले गर्दाखेरि PCOS भनेर भनिन्छ, त्यस्ता खालका रोगहरू हामीलाई लागेको छ भने पनि हामीलाई चाया आउने गर्छ। त्यस्तै गरी अरू विभिन्न कारणहरू, अरू विभिन्न रोगहरूका कारणले गर्दाखेरि हामीलाई चाया आउन सक्छ। तर कमन के कारणले चाया आउँछ भन्दाखेरि एकदम हामीले सरसफाइको कमीले, टाउकोको कपालमा हामीले तेल लगाएर छोडियो 5-7 दिन 10 दिनसम्म त्यसलाई नुहाइएन र हामीले फ्रिक्वेन्टली आफ्नो कपाललाई सफा गरिएन भने हामीलाई चाया आउने गर्छ र यी चायाले गर्दाखेरि हामीलाई धेरै समस्या आउने गर्छ। आज मैले हामीले बारम्बार ननुहाएको कारणले गर्दाखेरि जुन चाया आएर हामीलाई समस्या पारेको छ, त्यो चाया ठिक पार्ने औषधि क्यान्डिड टिबी भन्ने औषधि छ। यो क्यान्डिड टिबी औषधिको बारेमा यहाँहरूलाई जानकारी दिँदैछु। मि सञ्जित देवकोटा, निपुण च्यानल, स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। यो चाया विशेष गरेर मेलासेजिया फुरफुर भन्ने एउटा फङ्गसले गर्दाखेरि, यो मेलासेजिया फुरफुर भन्ने फङ्गसको कारणले गर्दाखेरि हामीलाई यो चाया पर्छ र यो चायाबाट बच्नको लागि जुन यो क्यान्डिड टिबी स्याम्पू छ, यो क्यान्डिड टिबी स्याम्पूमा कोटिमाजोल 1% र सिलानियम 2.5% मिसिएर यो औषधि बनेको हुन्छ र यो यदि यहाँहरूले टाउकोमा हप्ताको 2 चोटिदेखि 3 चोटि लगाउनु भयो र लगाएर राख्नुभयो, यहाँहरूले यो स्याम्पू युज गर्दाखेरि यहाँहरूले आफ्नो टाउकोमा 10 देखि 15 मिनटसम्म यसलाई मजाले गाज गरेर राख्ने, टाउकोमा मजाले गाज गरेर राखिसकेपछि अनि त्यसपछि यसको 10 देखि 15 मिनटपछि यहाँहरूले पखाल्नुपर्छ। र यसमा चाहिँ यो विशेष गरेर यो स्याम्पूमा 2 खालको लेयर यहाँहरूले देख्न सक्नुहुन्छ। यो ओरेन्ज कलरको एउटा बाक्लो झोल हुन्छ भने अर्को सेतो खालको झोल हुन्छ। त्यसले गर्दा यो दुईटालाई सेक गरेर मजाले हल्लाएर युज गर्नुभन्दा पहिला यहाँहरूले मजाले हल्लाइसकेपछि थोरै यहाँहरूले एउटा आधा चम्चा जति आफ्नो हातमा राखेर कपालको जरामा मजाले यसलाई चाहिँ मसाज गर्ने। यहाँहरूले कपालको जरामा यसलाई एकदम मसाज गरिसकेपछि त्यसपछि 10 मिनट यहाँहरूले यत्तिकै यो छोडिदिने। 10 मिनट यो छोडिदिइसकेपछि अनि त्यसपछि यहाँहरूले आफूले युज गर्ने विभिन्न खालका स्याम्पूहरू लगाएर यहाँहरूले यो पखाल्न सक्नुहुन्छ। त्यसपछि यो हप्ताको कम्तीमा पनि 2 चोटि नत्र भने 3 चोटिसम्म यहाँहरूले दोहोऱ्याउन सक्नुहुन्छ। यसमा भएको कोटिमाजोलले के गर्छ भन्दाखेरि यो भाइरसको जुन ग्रोथ छ, योमा भएको कोटिमाजोलले यो जुन फङ्गसको ग्रोथ छ, यो ग्रोथलाई रोक्ने गर्छ, त्यसको सेलवाललाई डिस्टर्ब गरेर त्यसलाई चाहिँ ग्रोथमा रोक्ने गर्छ। नि सिलानियम भनेको हाम्रो कपालको लागि आवश्यक पर्ने पौष्टिक तत्त्वहरू दिने तत्त्व भएको कारणले गर्दाखेरि यसले कपाललाई भिटामिन प्रदान गर्ने गर्छ, जसले गर्दाखेरि हाम्रो कपाल अलिकति टुक्रिन र हाम्रो कपालमा चाया पर्न, कपालमा इम्युनिटी पावरहरू बढाउनको लागि यसले मद्दत गर्छ। यसरी हामीले सरसफाइमा ध्यान दियो भने र हामीले विभिन्न खालका स्याम्पूहरू, विभिन्न खालका हेयर कन्डिसनरहरू, विभिन्न खालका हेयर ओइलहरू र विभिन्न खालका टाउकोमा लाउने, जुन हेयरमा लाउने विभिन्न खालका आइटमहरू लगाइरहेका छौँ भने त्यस्ता आइटमहरूको कारणले पनि हामीलाई यहाँ एलर्जी गराइरहेको हुन्छ, हामीलाई चायाहरू बढाइरहेको हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले चायाको लागि एकदम राम्रो उपचार भनेको यहाँहरूले एकदमै आफ्नो सरसफाइमा ध्यान दिनु र सरसफाइमा ध्यान दिनुभयो भने यहाँहरूको यो चाया, यो स्याम्पूको प्रयोग गर्नुभयो भने यहाँहरूलाई राम्रो हुनसक्छ। र यसबाट घराइसी उपचारहरू यहाँहरूले के गर्न सक्नुहुन्छ, कागती यहाँहरूले लगाउन सक्नुहुन्छ हप्ताको 1-2 चोटि यहाँहरूको टाउकोमा। र त्यस्तै गरिकन यहाँहरूले अर्को घराइसी उपचार भनेको
भर्जिन ओइल अथवा कोकोनट ओइल नरिवलको तेल यहाँहरूले प्रत्येकचोटि नुहाइसकेपछि जरामा यहाँहरूले लगाएर मसाज गर्नुहुन्छ भन्ने नि, किन भन्दा ड्राइनेसको कारणले पनि यो आउने गर्छ। किन भन्दा यो जाडो महिना, गर्मीमा भन्दा नि जाडो महिनामा बढी आउने गर्छ। त्यसले गर्दाखेरि स्किन ड्राई भयो भने, हाम्रो टाउकोको स्किन ड्राई भयो भने धेरै आउने गर्छ। त्यसले गर्दाखेरि यहाँहरूले यसलाई चाहिँ घरायसी उपचारहरू नि गर्न सकिन्छ। यसबाहेक अरू विविध कारणहरूले गर्दा पनि चाया आइरा हुन सक्छ। चायाका टाउकोमा लाग्न सक्ने विभिन्न खालका रोगहरूले गर्दा पनि चाया आइरहेको हुन्छ। यदि यो क्यान्डिड टिभी लामो समयसम्म युज गर्दा पनि यहाँहरूको चाया गएको छैन भने यहाँहरूको टाउकोमा रिङ ओम हुन, सेबोरिक डर्माटाइटिस हुनसक्छ, यहाँहरूलाई सोरियासिस जस्ता डिजिजहरू हुनसक्छ, जसले गर्दाखेरि स्किन स्पेसलिस्टको सल्लाहमा यहाँहरूले उपचार गर्नुपर्ने पनि हुनसक्छ। त्यसले गर्दाखेरि आफ्नो कपालको सरसफाइमा ध्यान दिनुस् र यस्ता खालका समस्याहरू यदि यो क्यान्डिड टिभीको पनि युज गर्दाखेरि यहाँहरूलाई ठिक भएको छैन भने यहाँहरूले आफ्नो स्किन स्पेसिस्टलाई देखाएर यसको प्रोपर उपचार गर्नु हुन म यहाँहरूलाई अनुरोध गर्छु। आजको यो क्यान्डिड टिभी र चाया सम्बन्धीको सानो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्दै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स यहाँहरूलाई सब्सक्राइब गर्न अनुरोध गर्दै आजलाई बिदा हुन्छु। सी यू गाइज इन अनदर भिडियो। बाइ बाइ।